नमस्कार जयमसी दर्शकवृन्द, एउटा सानो कुरा भन्न मन लाग्यो तपाईँहरूलाई। फिलिपीको 1:21 आएर पावलले फिलिपीको मण्डलीलाई पत्री लेख्दै गर्दाखेरि एउटा उत्साहजनक कुरा के लेख्नु भएको छ भने, उहाँले यस्तो भन्नुभयो, जिउनु मेरो लागि क्रिस्ट हो, मर्नु चाहिँ मेरो लागि लाभ हो। फिलिपीको 1:21। अनि अति नै मलाई स्वाद लाग्छ यो वचन, अनि यो वचनलाई साँच्चै नै हामीले खण्डन गऱ्यौँ भनेदेखि, यसलाई हामीले भित्र बुझ्न खोज्यौँ भनेदेखि यति ठुलो यसको अर्थ छ। जिउनु मेरो लागि क्रिस्ट हो, मर्नु चाहिँ मेरो लागि लाभ हो। मर्नु मेरो लागि लाभ भन्नुको मतलब येशु ख्रिस्ट कुनै व्यक्तिले मर्नु मेरो लागि लाभ हो भनेको हामी सुन्दैनौँ। इनफ्याक्ट यो संसारमा वृद्ध भएको मान्छे पनि यो संसारलाई छोडेर जान चाहँदैन, ऊ मर्न चाहँदैन। उसले आफ्नो पार्थिव शरीरलाई देहत्याग गर्न चाहँदैन, राइट? सो पावलले किन यस्तो भन्दछ भनेदेखिलाई, उसलाई थाहा थियो कि मरे पश्चात चाहिँ मैले मेरो जीवनमा कुनै पनि कठिन भनाइ निदो, थुकाई कुटाई, सतावट, जेल खाना, है, भाग्नुपर्ने अवस्था, बचाउनु, आफैले आफैलाई बचाउको लागि उभिनुपर्ने अवस्था, अथवा संसारको यस्तो सबै टन्टाहरू, संसारको सबै थोकहरूबाट चाहिँ उसले चाहिँ विश्राम पाउँछ भन्ने भन्न चाहेको, अथवा त्योबाट छुटकारा चाहन्छ र अनन्तसम्म परमेश्वरको काखमा परमेश्वरसँग बस्न पाउँछ भन्ने उसलाई थाहा थियो। मर्नु चाहिँ येशूसँग जिउनु हो भन्ने कुरा उसलाई थाहा थियो। मर्नु भनेको चाहिँ परमेश्वर पिता स्वर्गीय धाममा, स्वर्गीय राज्यमा म चाहिँ अनन्तको लागि राज्य गर्न, त्यसको स्प्लेन्डर अफ हेभनमा चाहिँ त्यो इन्जोय गर्न चाहिँ मेरो लागि प्रारम्भ हो, मेरो लागि सुरुवात हो भन्ने उसले बुझेको थियो। र सँगसँगै उसले जिउनु चाहिँ मेरो लागि क्रिस्ट हो किन भन्यो भन्दाखेरि, जिउनु उसको लागि क्रिस्ट अर्थात् यो किन भन्नुभयो भनेदेखि, यो सबैजनाको लागि लागु हुन्छ। अनि मलाई लाग्छ यो सबैजनाले भन्न सक्नुपर्छ, जिउनु चाहिँ मेरो लागि क्रिस्ट, किनभने जिउनु हामी क्रिस्टको लागि पर्छ, किनभने ख्रिस्टले हामीलाई ख्रिस्टको उद्देश्यलाई पुरा गर्नलाई, ख्रिस्टको इच्छालाई पुरा गर्नलाई, ख्रिस्टको सन्देशलाई मानिसहरू कहाँ पुर्याउनलाई, ख्रिस्टको बलिदानलाई मानिसहरू कहाँ, ख्रिस्टको उद्धार अनि मुक्तिको त्यो सन्देशलाई मानिस कहाँ पुर्याउनलाई हामीलाई यो संसारमा राख्नुभएको, ख्रिस्ट म ख्रिस्टको लागि जिउँछु भनेदेखिलाई चाहिँ ख्रिस्ट चाहिँ मेरो लागि जिउनुहुन्छ, ख्रिस्टको लागि म जिउँछु भन्ने चाहिँ मेरो जीवनै अङ्गो अर्को हुन्छ, बेग्लै हुन्छ। जिउनु मेरो लागि ख्रिस्ट हुन सक्नुपर्छ, अर्थात् येशूको जम्मै ती आज्ञाहरूलाई पालन गर्दै, अर्थात् येशूको त्यो चरित्रलाई धारण गरी, अनि येशूले राख्नुभएको इच्छालाई पुरा गरेर जिउनु चाहिँ ख्रिस्ट हो भनेर पौलले भनेको जस्तो लाग्छ। मतलब उसको लागि उद्देश्य नै येशू ख्रिस्ट थियो, म जिउँछु त ख्रिस्टको लागि जिउँछु, ख्रिस्टको कुरा गर्छु, ख्रिस्टको बारेमा बताउँछु, ख्रिस्टले सिकाएको बाटोमा हेर्छु, ख्रिस्टले बताउनु भएको अराउनु भएको आज्ञालाई म पालन गर्छु, ख्रिस्टले मान्छे जातिको लागि के गर्नुभएको छ त्यो कुरोलाई मानिस कहाँ पुर्याउँछु। सो आफ्टर अल यो जीवनै मलाई ख्रिस्टले दिनुभएको हो भन्ने कुरालाई उसले महसुस गरेको थियो, उसले भित्रबाट छाम्न सकेको, धार गर्न सकेको थियो। यो एकदमै पढ्नमा हामीले पढिरहन्छ, सुनिरहेको छ, तर यसलाई यथार्थ रूपमा आफ्नो शब्दमा हामीले भनेर यसलाई यापन गर्न चाहिँ धेरै साह्रो छ। त्यसले गर्दा मलाई उसलाई इन्करेज गर्न चाहन्छु, पौल जतिको हामीले गर्न नसके तापनि हामीले हाम्रो ल्याकत हुनुपर्छ, हामीले सकोसम्म हाम्रो विश्वासको त्यो ओजन अनुसार
हामी यीशुको लागि जिउनुपर्छ र मर्न त अवश्य खुसी हो। खुसीलाई पछ्याउने उदाहरण दिनुहुनेहरूको कुरा हो, किनभने त्यो व्यक्तिले स्वर्गीयलाई प्राप्त गर्न सक्छ। मै गड ब्लेस यु। परमेश्वरलाई यो परमेश्वरले तपाईँलाई यो सानो इन्करेजिङ वर्ड्सले तपाईँलाई धेरै आशिष दिएको हुन्छ। जय मसीह।